के भने होइन मैले बुझिनँ यार कस्तो चिप्लेको यार त यत्तिको ग्याप हो क्या यत्तिको ग्याप मलाई त्यही भएर यो एमआरएफको टायरको यो हिलोमा भर लाग्दैन भन्ने त्यही हो क्या अब यहाँ हेर्नु होइन यस्तो चिप्लिन्छ यहाँ मैले यसरी लो अब यहाँ यो चिप्लेर लोटिन्छ अब यस्तोले भन्छ क्या रियल ड्राइभरवालामा अरूको मर्म बुझेर आफूले पनि यसो साइड हट्दैछ त अब जानु मिल्छ नि त त्यो हो क्या कुरो बल्ल कोही त हुन्छ जबरजस्ती किन अर्काको लेनमा आइस भनेर जबरजस्ती पेल्न खोज्छ जान्ने हुँदा यार So hello and namaste guys, hope you all are fine. Welcome to the new episode. I hope सबैजना सन्चै हुनुहुन्छ होला यो फेरि भनौँ यार सो हेलो एन्ड नमस्ते गाइज होप यु आर फाइन वेलकम टु द न्यू एपिसोड आई होप सबैजना सन्चै हुनुहुन्छ होला म चाहिँ आज तपाईँहरूलाई हल्का नयाँ बाटो लग्दैछु होइन यता माथिबाट पहिला चाहिँ उता परबाट जान्थेँ आज चाहिँ यता माथिबाट जाँदैछु देख्न सक्नुहुन्छ यस्तो बवाल छ यो बाटो चाहिँ हल्का त्यो राम्रो साली पर चाहिँ पिच थियो पिचमा चाहिँ देखाउन पाइएन सो यताको चाहिँ हेर्नु होला सिलपारामा खन्ट्याङ खुन्डुङ छ क्या यताको बाटो चाहिँ फेरि लास्टै खन्ट्याङ खुन्डुङ छ त्यही भएर उताबाट जाने हो तर हजुरहरूलाई नयाँ भिडियो बनाइदिउँ भनेर चाहिँ यताबाट आएको म चाहिँ आज त्यो हो कुरा खासमा वाइल्डै कुदाउनु हुन्थ्यो तर यस्तो अफरोडमा चाहिँ कुदाइँदैन किनभने मेरो हल्का आज भिजर कमजोर छ क्या सो त्यही भएर अरू के छ त नि गाइज अब सब्सक्राइब हानिदिनु पऱ्यो क्या छिटो 1K पुऱ्याइदिनु पऱ्यो यार बच्चाहरू स्कुल जाँदै रहेछन् 1K पुऱ्याइदिनु पऱ्यो कि कोहीले सब्सक्राइब नहान्ने हामीलाई सब्सक्राइब नहानिकन हेपेको हेप्न खोजे हो अनि हाम्रो यो ठाउँलाई चाहिँ के भन्छ अरे माथि चाहिँ यस्तो दामी मन्दिर छ नि त्यो मन्दिर के लेखेको छ भगवती मन्दिर अरे ए बाटो त खतरा हुन रहेछ त्यहाँ अहिले त यसलाई पछि यहाँको मन्दिरलाई पछि भ्लगमा देखाउनु पर्छ अहिले चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ यो बाटो पनि आइन्छ उताबाट है परबाट चाहिँ पारीबाट यस्तो बल पिच छ नि त त्यो बाटो माथिबाट तर यहाँ चाहिँ छैन के बोले भाइ अब के बोले के भने होइन मैले बुझिनँ यार अनि आज म चाहिँ उता पारीबाट पिचबाट त्यो माथिको पिचबाट नगएर चाहिँ आज म यताबाट गइरहेको छु किनभने हजुरहरूलाई नयाँ भिडियो दिउँ न भनेर चाहिँ म यताबाट आयो खासमा होइन तर बाटो चाहिँ अलिअलि चिप्लो टाइपको छ यहाँ चाहिँ हल्का सेफ तरिकाले चलाउनु होला भन्न चाहन्छु किनभने यहाँ लड्न सकिन्छ एकैचोटि ढिलो मुनि पुग्यो भने झ्याउ हुन्छ होइन यहाँ यस्तो हुन्छ किनभने यहाँ शीत हुन्छ शीतले चाहिँ चिप्लो बनाउँछ क्या लास्टै चिप्लो बनाउँछ शीत भएर चाहिँ त्यो खासमा कुरो यहाँ अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि चाहिँ अब यहाँखेरि अब धेरैजना हाम्रो इन्टरनल टुरिस्टहरू आउने ठाउँ हो कि यो चाहिँ तल साइडमा देख्नु भएको छ नि यो चाहिँ म्याग्दी खोला भयो होइन हाम्रो यहाँ अगाडिको कोप्रे खोलामा चाहिँ ठ्याक्क असारमा चाहिँ असारभन्दा अलिक पछाडि चाहिँ जब बौलाउँछ नि खोला त्यति बेला चाहिँ हाम्रो इन्टरनल टुरिस्टहरू यस्तो प्याक हुन्छ त्यो ठाउँमा होइन फोटो खिच्नेको लाइन त टिकटकर्सहरूको लाइन यस्तै हुन्छ कि हत्तरे यो यस्तो खालको समस्या के भन्दा यो भाइजरले होइन केही देखिएन के साउन्ड आउँछ भनेर भाइजर लगायो अनि भाइजरमा फेरि पुरै त्यो चिसोले यो बाफ हुन्छ नि त त्यसले फेरि त्यस्तो केही नि देखिएन त्यहीले मलाई समस्यामा पार्यो अनि त्यसपछि बाटो देख्न सक्नुहुन्छ यस्तो चिप्लो छ हामी यताबाट हालिन्छ हामीले सेफ ठाउँबाट हालिन्छ भनेको चिप्लोमा हिलोमा हाल्नु पर्ने भयो यार छ्या छ्या हिलो लाग्यो छ्या होला नि अझ यो टायरी हिलोमा यस्तो ठाउँमा चाहिँ यस्तो नाच्छ नि त्यही भएर चाहिँ मैले ए नाच्छ क्या गाइस त्यसै नाच्छ क्या त्यही भएर चाहिँ मैले अनि एउटै फ्लोमा हिँड्नुपर्छ यस्तोमा चिल्लो ठाउँ छ भने चाहिँ हजुरले त्यो घरि स्पिड यसरी घरि यस्तो त्यो स्पिड ढिलो चाँडो नगर्नु होला क्या एउटै फ्लोमा अचाट्नु भयो भने चाहिँ तपाईँको स्मुथ तरिकाले जान्छ
नत्र चाहिँ हाम्रो चिप्लेर चाहिँ नाच्न खोज्छ कि माथि मुख जाने बाटो रहन्छ नत्र म देखाइदिन्थेँ यही माथि हो क्या यहीँनिर छ क्या झर्ना चाहिँ त्यो यो माथि अलिअलि कोप्चो देख्नु भयो होला माथि देखेछ कि देखेन त्यही हो झर्ना कोप्रे झर्ना भन्छ यसलाई यो ठाउँको नामै कोप्रे हो यताबाट जाम्न होइन बोलिरहे एकान्तमा पारिबाट गयो भए त्यसलाई पुग्थ्यो होला सायद अब यताबाट गएपछि बिस्तारै जानु पऱ्यो किनभने अब भ्लग बनाउन आयो होइन म चाहिँ अनि कन्टेन्ट बनाउनु पऱ्यो नि त कन्टेन्ट खोज्नु पऱ्यो बिस्तारै देखाउनु पऱ्यो सबै ओ बाटो भन्नुहुन्छ औ यस्तो बाटो भनेर त्यही हो यहाँ बस्ने ठाउँ बनाएर रहेछ जस अहिले त पानी केही छैन सुकेर खतम भएर रहेछ अहिले त तर सिजनको टाइममा चाहिँ यस्तो दामी हुन्छ यो चाहिँ अनि म चाहिँ यहाँ चेकआउट गर्छु होइन क्यामेराको एङ्गल मिलेछ कि मिलेन अनि मिलेछ भने फेरि त्यसो गर्छु माइक काम गरेर मेरो फेरि यस्तो प्रब्लम छ कि माइकमा कामै नगर्ने क्या बेला बेला चिँ गरेको आवाज आइदिन्छ अनि भिडियो नै अब त्यस्तो आवाज कहाँबाट हाल्नु त्यही हो यहाँबाट माथि गयो भने चाहिँ अहिले यो बाटो बिग्रेछ होला यो बाटो माथि गयो भने चाहिँ कता जान्छ भगिमलेहरू कता जान्छ हाम्रो उता हाम्रो घरमा माथि छ देखेछ होला माथि हो कि होइन गाइज हो कि होइन माथि बाटो छ है पिच बाटो चाहिँ माथिबाट यस्तो बल छ कि चुइँ यहाँ कुद्ने बाटो छ तर के हो अब हामी चाहिँ सिङ्गा नै हो जाने अलवेज सधैँको डेस्टिनेसन कोप्रेबाट उता म चेकआउट गर्छु अनि त्यसपछि फेरि भेटौँला है त गाइज